कैमरा खींच रहा है लाइव फ्लो फ्लॉग भी है।
मला पढाइदिनु न है सेरेमनी को प्रमुख अतिथि को आसन ग्रहण कर दिन भक्तबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन हाम्रो स्पेशल गेस्टमा हुनुहुन्छ चिजमान गुरुङज्यू, वहाँ स्काई ड्रैगन एसिया पैसिफिक लिमिटेड का सुपरभाइजर हुनुहुन्छ। स्पेशल गेस्ट चिजमान गुरुङज्यू, त्यसै गरिकन दीपक गुरुङज्यू, हाम्रो अर्को गेस्ट हुनुहुन्छ इच्छा कुमारी गुरुङज्यू, टमु एसोसिएसन हङकङका चेयरपर्सन। हाम्रो गेस्टमा हुनुहुन्छ दिल गुरुङज्यू, सूर्य गुरुङज्यू र गङ्गबहादुर गुरुङज्यू, उहाँ एक्स इन्डियन आर्मी एसोसिएसनका चेयरम्यान हुनुहुन्छ। कृपया सम्पूर्ण अतिथिहरूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस पश्चात हामी हाम्रो आजको फाइनल खेल प्रिभे फुटबल क्लब भर्सेस देउराली फुटबल क्लब बिचको यो फाइनल म्याच सुरु गर्न गइरहेका छौँ। आजको हाम्रो प्रमुख अतिथि र अतिथिहरू बिच छोटो परिचयको कार्यक्रम रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक, कृपया जोरदार तालीले स्वागत गरिदिनुहोस् आजको यस आठौँ सेरेले साइड फुटबलका फाइनल टोली हाम्रो खेलाडीसँग परिचय कार्यक्रम रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण अतिथिज्यूहरूलाई खेल मैदानमा प्रवेश गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। फुटबल क्लब र खेल मैदानको देब्रेपट्टि भागमा निलो दर्शीमा देउराली फुटबल क्लब रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले हाम्रो आजको क्लोजिङ सेरेमोनीका अतिथिहरूसँग हाम्रा फाइनल टिममा रहेका दुवै देउराली क्लब साथै प्रिभे फुटबल क्लबका खेलाडी साथीहरूसँगको परिचय कार्यक्रम भइरहेको छ। आज चाहिँ राटले हात र तपाईँको चल्ती अनि यता हातमा मजा आउँछ नि दुई दुईजना किपर राख्दा
Hello.
तिम्रो हो यो नम्बर, यो तिम्रो हो नम्बर, तिम्रो नम्बर मलाई थाहा थिएन नि, पहिलेको नम्बर ल ल ल ल सर्टिफिकेट वितरणको कार्यक्रम सुरु गर्ने एकपटक स्वागत गर्न चाहन्छु आजको यस आठौँ एमएस कप सेभेन एसआई फुटबल टुर्नामेन्ट जुन हरेक वर्ष सौहार्दपूर्ण वातावरणमा यस खेल सम्पन्न भएको छ र यहाँहरूले थाहा पाइसक्नुभयो टोराली फुटबल क्लब सिनियरतर्फ विजय त्यस्तै गरिकन एभरेस्ट फुटबल क्लब जुनियर जुनियरतर्फ विजय रहेको छ र अब हामी आजको यस कार्यक्रमको पुरस्कार वितरणतर्फ लागिरहेका छौँ ताली बजाइदिनु होला हात तातो हुन्छ ताली बजाएर हाम्रो खेलाडी साथीहरूलाई हौसला दिइदिनु न म हार्दिक अनुरोध गर्दछु र आफ्नो मेडल थाप्न अगाडि आइदिनु न म हार्दिक अनुरोध गर्दछु टेलोङ फुटबल क्लबका खेलाडी साथीहरू सबिन जर्सी नम्बर 70 सबिन त्यस्तै गरिकन जर्सी नम्बर 69 सुलभ 69 जर्सी नम्बर 69 सुलभ जर्सी नम्बर 32 लाउ विङ यान जर्सी नम्बर 39 लिङ वाइ इन त्यस्तै गरिकन लाम वाइ लिङ त्यसै गरिकन ज्यासन बाइरन लियो हरवन लाउ चुयान र फाइनली रिकीको र फर्स्ट रनर अपको ट्रफी पनि हस्तान्तरण गरिदिनु न म आदरणीय इच्छा कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु जोरदार ताली बजाइदिनु न म हार्दिक अनुरोध गर्दछु टेलिङ फुटबल क्लब हङकङ फर्स्ट रनर अप जुनियर तर्फका फर्स्ट रनर अप र अब हामी धेरै धेरै धन्यवाद इच्छा कुमारी गुरुङज्यू कुशल गुरुङ Thank you.
त्यस्तै गरिकन 10 नम्बर 4 दिवस गुरु दर्शी नम्बर 10 सकुप गुरु माफ गर्नु होला सखी यहाँ स्पेलिङ मिस्टेक लेखेको रहेछ सायद दर्शी नम्बर 5 रबिन गुरु दर्शी नम्बर 14 प्रशान्त गुरु दर्शी नम्बर 11 प्रतीक लिम्बू दर्शी नम्बर 19 बिजनपुर दर्शी नम्बर 12 दोसान गुरु दर्शी नम्बर 21 प्रशान्त गुरु दर्शी नम्बर 2 विकल गुरु दर्शी नम्बर 9 निश्चल गुरु र दर्शी नम्बर 23 सुजन्य कुमार सुनार त्यसै गरिकन दर्शी नम्बर 17 सरुपुन दर्शी नम्बर 26 एरन गुरुङ दर्शी नम्बर 16 सागर गुरुङ दर्शी नम्बर 13 केल्भिन लिम्बू दर्शी नम्बर 6 रवि गुरुङ दर्शी नम्बर 9 प्रलव्य खड्का प्रतीक गुरु पविन गुरु निखिल गुरु एभरेस्ट फुटबल क्लब जुनियरका क्याप्टेनलाई हार्दिक अनुरोध गर्दछु जुनियरका रबिन गुरु धेरै धेरै धन्यवाद ठिकै छ देउराली फुटबल क्लब भने फर्स्ट रनर अफ प्रिभी फुटबल क्लब र सर्वप्रथम त म प्रिभी फुटबल क्लबका सम्पूर्ण खेलाडी साथीहरूलाई आफ्नो मेडल तथा प्रमाणपत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु दर्शी नम्बर 1 गुरुङ सुरेन र सिनियर टिमलाई मेडल सिनियर टिमतर्फका फर्स्ट रनर अपलाई मेडल तथा कप दिइदिनु हुन म आदरणीय भक्तबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु दर्शी नम्बर 18 गुरुङ सुदीप त्यस्तै गरिकन दर्शी नम्बर 8 नरेन लिम्बू दर्शी नम्बर 14 भूपेन लिम्बू दर्शी नम्बर 18 चक्र राणा दर्शी नम्बर 13 हिमाल गले दर्शी नम्बर 2 मोहन थापा दर्शी नम्बर 7 शिव थापा दर्शी नम्बर 19 बिजु लिम्बू दर्शी नम्बर 5 सुरेन्द्र राणा र गुरुङ यसिक अनि गुरुङ बुद्धि कृपया उहाँहरूलाई जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु आजको यस 8 एभरेस्ट कप
फुटबल टूर्नामेंट का फर्स्ट रनर अप। पीबी फुटबल क्लब का अर्का खिलाड़ी तेज छेत्री वहाँ फर्स्ट रनर अप को ट्रफी वितरण कर दिन न आदरणीय भक्तबहादुर गुरुङज्यूला हार्दिक अनुरोध गर्दछु। ट्रफी हस्तान्तरण गरिदिनु हुन म आदरणीय भक्तबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र ट्रफी लिदिनु हुन प्रिमियर फुटबल क्लबका क्याप्टेन साथै सम्पूर्ण टिमलाई। धेरै धेरै धन्यवाद आदरणीय भक्तबहादुर गुरुङज्यू। र अब पालो रहेको छ आजको यस टुर्नामेन्टका विनर देउराली फुटबल क्लबको पालो र देउराली फुटबल क्लबलाई मेडल ट्रफी हस्तान्तरण गरिदिनु हुन म आदरणीय चिजमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विकास गुरुङ, वीरेन गुरुङ, पुनम गुरुङ, सुरेश गुरुङ, प्रकाश राणा, विवेक सापकोटा, रमेश थापा, ऋषि प्रधान, आकाश राई, विकास गुरु र विवेक राई। आठौँ एभरेस्ट कप फुटबल टुर्नामेन्ट का बेस्ट प्लेयर हुनुभएको छ। यहाँहरूले अनुमान लगाउनु भयो कि भएन, म एकछिन सस्पेन्स राख्न चाहन्छु। र आजको यस टुर्नामेन्टको बेस्ट प्लेयर हुनुहुन्छ प्रिमियर फुटबल क्लबका किपर सुरेन गुरुङ। सुरेन गुरुङले आज निकै राम्रो खेल प्रदर्शन गर्नुभएको छ। हामीसँग रहनुभएका पाँचजना जजले उहाँलाई बेस्ट प्लेयरको घोषणा गर्नुभएको छ। सुरेन गुरुङलाई धेरै धेरै बधाई, कृपया उहाँलाई जोरदार ताली बजाएर हौसला प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यस आठौँ एभरेस्ट कप टुर्नामेन्टका बेस्ट प्लेयर प्रिमियर फुटबल क्लबका गोल रक्षक सुरेन गुरुङ हाई स्कोरको सायद यहाँहरूले हाई स्कोरको नाम पत्ता लगाइसक्नु भएको छ होला। र हाई स्कोर हुनुहुन्छ देउराली फुटबल क्लबका जर्सी नम्बर 11 भर्क लिम्बू। आजको यस गेममा 4 गोल गर्नुभएको छ। चुम्लुङ फुटबल क्लब यस वर्षको पनि प्लेयर टिममा मनोनित हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। हे फुटबल क्लब आजको यस टुर्नामेन्टको बेस्ट टिम रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कृपया हे टिमका कोही साथीहरू, टिम म्यानेजर, टिम क्याप्टेन कोही हुनुहुन्छ भने आएर यस ट्रफी लिन म हार्दिक अनुरोध गर्दछु। हे फुटबल क्लब आजको बेस्ट टिम धेरै धेरै धन्यवाद गरिदिनु हुन र ट्रफी लिन आइदिनु हुन म देउराली फुटबल क्लबका खेलाडी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै उहाँहरूको क्यास प्राइज लिन पनि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देउराली फुटबल क्लब कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
$4,500 म विश्वस्त छु त्यसैले पनि आउँदा दिनहरुमा पनि एभरेस्ट क्याम्पले यस्तै खालका मानवीय संसाधनको कुरामा मानवीय विकास र उत्थानको सवालमा पनि यो आफ्नो अभियानलाई निरन्तरता दिनेछ भन्ने कुरामा म विश्वस्त छु त्यसैले आउँदा दिनमा पनि यो एभरेस्ट क्याम्पले शिखरको एउटा शिखरको सफलता चुन्न सफल होस् जुन नाम एभरेस्टको छ त्यही खालको काम पनि यसले गरेर नेपाली समुदायमा मात्रै होइन हङकङको सिङ्गो समुदायमा देखाउन सफल होस् भन्ने शुभेच्छा सहित मेरो छोटो भनाइ है अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार